कति दिनपछि भिडियो बनाएको यार कस्तो गर्छौँ सो बिर्स्यौँ त लुक ट्रेन्ड्सहरू त कति आउँछन् कति जान्छन् होइन इभन एभ्री डे एभ्री मन्थ एभ्री इयरमा ट्रेन्ड्सहरू आउने जाने गरिरहेछन् होइन बट आजको भिडियोमा हामी कुरा गर्दैछौँ त्यो ट्रेन्ड्सहरूको बारेमा स्पेसिफिकली समर ट्रेन्ड्सहरूको बारेमा अब सबैलाई थाहा छ गर्मी चलिसकेको छ होइन अल्लाह माफ गरे बहुत मनुष लगरो मत करो रनलो सो यो समरमा कस्तो कस्तो कपडाको ट्रेन्डहरू एकदमै धेरै ट्रेन्डिङ भइरहेछन् र कुन कुन कपडाहरू तपाईँ डेफिनेटली ट्राई गर्नुपर्छ मेरो पर्सनल प्रिफरेन्स अनुसार होइन सो टुडेज भिडियो इज अल अबाउट समर ट्रेन्ड्स फर मेन इन 2020 सो विदाउट वेस्टिङ एनी मोर टाइम गाइज लेट्स गेट इनटु माय भिडियो ओभरसाइज टी सर्ट यस मार्केटमा सबैजनाले ओभरसाइज टी सर्टहरू लगाएर जो मान्छेले स्लिम फिट लगाएर आउँथेन मेरो पर्सनल स्टाइल भनेको स्लिम फिट कपडाहरू होइन बट मैले पनि ओभरसाइज टी सर्टहरू ट्राई गरेँ होइन जो कि एकदमै राम्रो छ किनकि अहिले मार्केटमा एकदमै धेरै ट्रेन्डिङ छ होइन जस्तो सुकै मान्छेलाई पनि मोटो पातलो नर्मल बडी वेट जस्तो मान्छेलाई पनि ओभरसाइज टी सर्टहरू एकदमै राम्रो देखिन्छ त्यसमा अझ ग्राफिक भएको एकदम प्रिन्ट भएको होइन लाइक हुन्छ नि एउटा 90s भाइब्सहरू त्यस्तो टाइपको टी सर्टहरू एकदमै धेरै ट्रेन्ड भइरहेछ भनौँ होइन एन्ड मेरो सजेसन भनेको यस यु क्यान ट्राई इट होइन एकदमै राम्रो देखिन्छ त्यही अनुसारको प्यान्टहरू लगाउनुहोस् एन्ड ओभरसाइज टी सर्टहरू लाइट वास जिन्स यो ट्रेन्ड भन्दा पनि एउटा बेसिक आउटफिट हो एउटा बेसिक क्लोथ हो होइन समरको लागि स्पेसिफिकली किनकि समरमा होइन कलर्सहरूसँग हामी बढी खेल्छौँ डार्क जिन्सहरू डार्क ब्ल्याक जिन्सहरू भन्दा पनि लाइट कलरको जिन्सहरू सेतो जिन्स भयो कटन चिनोजहरू भयो यस्तो लाइट जिन्सहरू ब्लु वास जिन्सहरू एकदमै धेरै लगाउँछौँ होइन मेरो पर्सनल फेभरेट जिन्स भनेको नै यही ब्लु वास जिन्स हो होइन यस्तो यस्तो जिन्सहरू एकदमै धेरै ट्रेन्डिङ हुन्छ अनि तपाईँलाई समरमा एउटा लाइक हुन्छ नि कुल टाइपको भाइब पनि दिन्छ क्या सो या यु सुड डेफिनेटली ट्राई ब्लु वास जिन्स म्यान कार्गो प्यान्ट्स आजकल जतासुकै कार्गो प्यान्टको ट्रेन्ड छ मैले लाइक मेरो 2022 ट्रेन्ड भन्नेवाला भिडियोमा पनि भनिसकेको थिएँ मैले पहिले नै होइन यो 2022 कार्गो प्यान्टहरू एकदमै धेरै ट्रेन्डिङ हुनेवाला छ भनेर सो एज अ रिजल्ट समरमा धेरैजनाले कार्गो प्यान्टहरू लगाइरहेछन् होइन एकदमै स्लिम फिट पनि एकदमै रेगुलर पनि लाइक हुन्छ नि हल्का ब्यागीमा कार्गो प्यान्ट्सहरू एकदमै धेरै ट्रेन्डिङ एन्ड तपाईँ ब्यागी लगाउनु हुँदैन भनेपछि तपाईँ होइन लाइक स्लिम फिटमा पनि जान सक्नुहुन्छ राम्रो नै देखिन्छ बट आई सजेस्ट होइन हल्का लुज फिटमै जानु होला ब्यागी जिन्सहरूमा लाइक हुन्छ नि कार्गो प्यान्टहरू एकदमै राम्रो देखिन्छ बट प्लिज कार्गो सर्ट्सहरू चाहिँ एभोइड गर्नुहोस् है त्यसको ट्रेन्ड धेरै पहिला हराइसकेको छ मेबी पछि आउला बट अहिले रिसेन्टली कार्गो सर्ट्सहरू ट्रेन्डमा छैन भने एकदमै ओल्ड स्टाइल देखिन्छ प्लिज त्यो चाहिँ नलगाउनुहोस् अरे ब्रो भएको फाला भने होइन मतलब नयाँ नकिन भने ट्रेन्ड्सको कुरा गरिरहेको छौँ सुजको कुरा नगर्ने अभियसली नो वे होइन सो ड्याड स्निकरहरू एकदमै धेरै ट्रेन्डिङ भइरहेको छ समरमा होइन लाइक ड्याड स्निकर भनेपछि हल्का बल्की टाइपको हल्का हाइप खालको स्निकर्सहरू नर्मल स्निकर त हामी धेरै लगाउँछौँ होइन म पर्सनली लो टप स्निकरहरू बढी लगाउँछु बट अहिले लाइक हल्का चङ्की खालको स्निकर हल्का बिग स्निकर्सहरू एकदमै धेरै ट्रेन्डिङ भइरहेको छ जस्तो जोर्डनहरू भयो एयर जोर्डन 4 भयो होइन त्यस्तो जुत्ताहरू हल्का जुन बल्की हुन्छ नि लाइक हल्का ठुलो टाइपको हल्का स्निकर हाइप स्निकर टाइपको त्यस्तो त्यस्तो स्निकरहरू एकदमै धेरै हाइप भइरहेको छ एकदमै धेरै ट्रेन्डिङ भइरहेको छ सो यु सुड डेफिनेटली ट्राई होइन किनकि ब्यागी जिन्सहरूसँग भयो कार्गो प्यान्टहरूसँग एकदमै राम्रो देखिन्छ होइन इभन सर्ट्सहरूसँग पनि तपाईँ एकदम राम्रो देखिन्छ होइन अब गर्मी मलाई किन पनि मनपर्छ भनेपछि होइन सर्ट स्लिपहरू लगाउनु पाइन्छ कि टी सर्टहरू सर्ट स्लिप सर्टहरू होइन हल्का नभएको डोला पनि देखाउनु मन लाग्छ नि त होइन सो एनी वे द थिङ इज होइन सर्ट स्लिप टी सर्टहरू एकदमै सरी टी सर्ट भनेको सर्टहरू है सर्ट स्लिप सर्टहरू एकदमै धेरै ट्रेन्डिङ छन् अनि एकदमै लाइक बवाल देखिन्छ क्या जहाँसम्म मलाई लाग्छ होइन सर्ट स्लिप सर्टहरू एकदमै राम्रो देखिन्छ लेयरिङको लागि पनि एकदमै राम्रो हुन्छ अथवा लाइक अन इट्स ओन पनि राम्रो नै देखिन्छ होइन सो सर्ट स्लिपमा तपाईँ होइन लाइक फ्लोरल जान सक्नुहुन्छ अथवा नर्मल्ली सोलिड कलरमा पनि होइन सर्टहरू हाफ स्लिपमा होइन लगाउन सक्नुहुन्छ तपाईँको हल्का आर्म्सलाई पनि ठुलो देखाउने एउटा इलुजन दिन्छ होइन एकदमै लुज फिट पनि नलगाउनु होला हल्का हल्का टाइपको हुन्छ नि एभरेज फिटिङमा एकदमै राम्रो देखिन्छ यु सुड डेफिनेटली बाई द्याट निट पोलोज अब निट पोलोज पोलोज भने त सबैले थाहा छ माला जे मैले लगाएको सर्टलाई टी सर्टलाई नै पोलोज भन्छ होइन बट निट पोलोज भन्नाले के हो भने चाहिँ होइन मलाई जहाँसम्म लाग्छ यो 2022 समरमा होइन निट पोलोजहरू एकदमै धेरै ट्रेन्डिङ हुनेवाला छन् होइन त अब निट भनेको के हो पहिला त्यो बुझौँ होइन निट भनेको लाइक मेटेरियल हुन्छ नि जुन अब यो त नर्मली कटन टाइपको हुन्छ होइन बट यो निट पोलोजमा के हुन्छ भने तपाईँको जुन मेटेरियल हुन्छ नि त्यो स्वेटर टाइपको मेटेरियल हुन्छ नि यस्तो टाइपको स्वेटर मेटेरियलले बनेको हुन्छ होइन लाइक अब स्वेटर फेरि जाडोमा लाउँछ भन्नुलाई यस्तो मेटेरियल नै त्यस्तो लाइक गर्मीमा लाउने टाइपको स्वेटर हुन्छ क्या लाइक ब्रिदेबल हुन्छ होइन जो कि एकदमै लाइक बेसिक पोलोको एउटा अपग्रेडेड भर्जन टाइपको देखिन्छ क्या हल्का कुल टाइपको हल्का एउटा कम्प्लिमेन्ट्री भाइब्स दिन्छ क्या सो निट पोलोजहरू आई थिङ्क यो समरमा एकदमै धेरै ट्रेन्डिङ भइरहेछ र हुनेवाला छ सबैसँग छैन भने चाहिँ होइन डेफिनेटली पर्चेस गर्दा हुन्छ
Yes, of course, chino shorts pani trending pani chha, sangsangai basic euta pant pani ho bhane, so definitely sabai jana sanga hunu parcha. Yadi tapai shorts haru like half pant haru body lagauncha bhane, tapai sanga chino pants haru, chino shorts haru definitely hunu parcha. Kinaki ekdamai comfortable huncha ra casual pani huncha, tapai jata sukai lagauna saknuhuncha, plus comfortable garmi chha bhane half pant lagaunu bhaneko tesai haina, like ke bhanu euta sone nai suhaga type ko bhayeko haina. Q1 color sort is Q. Basically, the color is half sort, half slip. This material is breathable, cotton type, like alka type, lightweight. So, this color is alka taller, this type of one. This type of one is stylish, like your last year summer, training, but oil is in Nepal, it's a little bit of a training. Obviously, people will gonna comment you. Like, Ramra, compliment you, comment. किनकि एकदमै स्टाइलिश हुन्छ तपाईलाई कूल एउटा भाइब्स दिन्छ हैन तपाईलाई लाइक हुन्छ नि सेक्सी टाइपको एउटा भाइब्स दिन्छ के सो क्युबन कलर भएको सर्टहरु हैन एकदम मजाले किन्न आउँछ इन्स्टाग्रामहरुमा मैले देखिरा थिए धेरै जना लगाएको हैन सो राम्रो देखिन्छ यु शुड डेफिनेटली ट्राई दिस मात्र भन्ने आफैले ट्राई गर्न पाएका छन् एनीवे गाइस दैट्स इट फर टुडेज भिडियो आई होप यो भिडियो तपाईलाई मन पर्यो होला एकदमै धेरै दिनपछि भिडियो बनाएको छु लाइक शेयर कमेन्ट दबाएर गर्दिनु यदि च्यानलमा नयाँ हुन्छ नि प्लीज मेक श्योर टु सब्स्क्राइब माय च्यानल हैन साइडको नोटिफिकेसन बेल पनि त्यसरी दबाइदिनु होला हैन मतलब सुस्तै दबाइनु हुन्छ काम गरिहाल्छ हैन हामी 10,000 सब्स्क्राइबर पुग्नु छ छिटो भन्दा छिटो पुगौं हैन एन्ड भिडियो अझै राम्रो राम्रो भिडियो आउँदै छ हैन थ्यांक यू फर वाचिंग चलिए.